यदि तपाईं पनि आफ्नो मोबाइल फोनबाट या ल्यापटपबाट युट्युबमा भिडियो हेर्नुहुन्छ भने त्यो भिडियो तपाईलाई थाहा नै छ कि कुनै न कुनै क्रिएटरले क्रिएट गरेका हुन्छन् र साथीहरु तिनीहरुले त्यो भिडियोलाई क्रिएट गरे बापत राम्रोसँगले आम्दानी पनि गरिरहेका हुन्छन् र साथीहरु यदि तपाईं पनि आफ्नै मोबाइल फोनबाट युट्युब च्यानललाई क्रिएट गरेर तपाईं आम्दानी गर्न चाहनुहुन्छ भने सही ठाउँमा आउनु भएको छ र यस भिडियो अन्तर्गत रहेर म तपाईलाई जानकारी दिन गइरहेको छु या भन्नु प्रोपरली म तपाईलाई सिकाउन गइरहेको छु कि तपाईले कसरी आफ्नै मोबाइल फोनबाट एउटा प्रोफेसनल युट्युब च्यानललाई सुरु गरेर त्यहाँबाट चाहिँ कसरी अर्निङ गर्न सक्नुहुनेछ त्यस्तो र युट्युब च्यानललाई क्रिएट गरेर मात्रै हुँदैन साथीहरू युट्युब च्यानललाई भेरिफाई गर्नुपर्ने हुन्छ र युट्युब च्यानलमा अरू पनि धेरैवटा फ्याक्टरहरू छ जसले चाहिँ तपाईँलाई युट्युबमा चाहिँ छिटैभन्दा चाँडै ग्रो गर्नको लागि चाहिँ मद्दत गर्छ है साथीहरू र यो सम्पूर्ण कुराहरू चाहिँ तपाईँलाई म मोबाइलबाट कसरी गर्न सकिन्छ र मोबाइलबाट एउटा प्रोफेसनल युट्युब च्यानल र प्रोफेसनलको साथसाथै तपाईँलाई भेरिफाइड युट्युब च्यानल चाहिँ तपाईँले कसरी क्रिएट गर्न सक्नुहुनेछ र त्यहाँबाट चाहिँ तपाईँले राम्रोसँगले कसरी आमदामी गर्न सक्नुहुनेछ भनेर सम्पूर्ण कुरा जान्नको लागि यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला है साथीहरू नमस्कार म किरण दुराल स्वागत छ साथीहरू भिडियोलाई सुरु गर्नुभन्दा पहिले एउटा रिक्वेस्ट गर्न चाहन्छु भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने प्लिज भिडियोलाई लाइक गरिदिनुहोला च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र छेउमा रहेको घन्टीलाई पनि दबाइदिनुहोस् ताकि जब पनि यस्तो खालको इन्ट्रेस्टिङ भिडियो ल्याउँछु सबैभन्दा पहिले तपाईँ कहाँ पुगोस् सो लेट्स गेट स्टार्ट द भिडियो साथीहरू मोबाइलबाटै तपाईँले कसरी युट्युब च्यानललाई क्रिएट गर्न सक्नुहुन्छ भनेर सम्पूर्ण कुरा जान्नको लागि हामी जानुपर्ने हुन्छ आफ्नो मोबाइलको स्क्रिनतिर सो साथीहरू आफ्नो मोबाइलको स्क्रिनतिर जाउँ है त ओके साथीहरू तपाईँले चाहिँ आफ्नै मोबाइल फोनलाई युज गरेर कसरी एउटा प्रोफेसनल र भेरिफाइड युट्युब च्यानल कसरी सुरु गर्न सक्नुहुन्छ भनेर सम्पूर्ण कुरा जान्नको लागि हामी आइसकेको छौँ आफ्नो मोबाइलको स्क्रिनमा है साथीहरू र साथसाथै साथीहरू तपाईँले आफ्नो मोबाइलबाट युट्युब च्यानललाई सुरु गरिसकेपछि तपाईँले पहिलो भिडियोलाई कसरी अपलोड गर्ने त्यो सम्पूर्ण कुरा म तपाईँलाई यस भिडियो अन्तर्गत लिएर सिकाउनेछु है साथीहरू यसको लागि साथीहरू सिम्पली तपाईँले के गर्नुपर्ने हुन्छ भने आफ्नो क्रोम ब्राउजरलाई ओपन गर्नुहोला ओके र क्रोम ब्राउजरलाई ओपन गरिसकेपछि तपाईँले यहाँनिर यस्तो खालको इन्टरफेस सिक्न सक्नुहुन्छ र त्यसपछि साथीहरू तपाईँले यहाँनिर सिम्पली सर्च अर टाइप वेब एड्रेसमा गएर तपाईँले के गर्नुपर्ने हुन्छ साथीहरू एउटा तपाईँले सर्च गर्नुपर्ने हुन्छ तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर जिमेल ओके जिमेल साइन अप भन्ने एउटा अप्सन आउँछ यसमा क्लिक गर्नुहोला ओके यस्तै सर्च गर्नुहोला किनभने साथीहरू युट्युब च्यानल यदि तपाईँले नयाँ बनाउँदै हुनुहुन्छ भने साथीहरू तपाईँले एउटा नयाँ जिमेल अकाउन्ट पनि क्रिएट गर्नुपर्ने हुन्छ है साथीहरू त्यसै कारणले गर्दाखेरि तपाईँलाई मैले यो जिमेल साइन अप बनाउन लगाएको है त्यस्तोहरू अब के गर्नुपर्ने हुन्छ भने साथीहरू तपाईँले चाहिँ यहाँनिर सिम्पली क्रिएट युवर गुगल अकाउन्ट भन्ने अप्सन छ यहाँनिर तपाईँले क्रिएट युवर गुगल अकाउन्टमा क्लिक गर्नुहोला सेकेन्डमा ओके र त्यसपछि तपाईँले यहाँनिर आफ्नो नामहरू तपाईँले यहाँनिर सबै कुराहरू राख्नुहोला है त ओके ओके साथीहरू तपाईँले चाहिँ सिम्पली के गर्नुपर्ने हुन्छ भने यहाँनिर आफ्नो फर्स्ट नेम राख्नुहोला जस्तै मैले मेरो ग्रो नेपाल राखेको छु र लास्ट नेम राख्नुहोला तपाईँले आफ्नो युट्युब च्यानल के नामबाट सुरु गर्न चाहनुहुन्छ त्यही नामबाट चाहिँ तपाईँले यहाँनिर राख्नुहोला है त जस्तै मैले यहाँनिर राखेको छु र पासपोर्ट सबै सेटअप गर्नुहोला तल र तपाईँले यहाँनिर युजर नेम यो भइहाल्यो र त्यसपछि पासपोर्ट तपाईँले यहाँनिर राख्नुहोला त्यसपछि सिम्पली यसलाई नेक्स्ट गर्नुहोला है त ओके र नेक्स्ट गरिसकेपछि अब तपाईँको यहाँनिर पासपोर्ट चाहिँ इरोड भनेको छ मैले चाहिँ पासवर्ड एकदमै सिम्पल राखेको थिएँ साथीहरू अलिकति स्ट्रङ पासवर्ड मागिरहेको छु भने चाहिँ म यसमा अलिकति स्ट्रङ खालको पासवर्ड चाहिँ यहाँनिर सेटअप गरिरहेको छु है साथीहरू ओके स्ट्रङ पासवर्डलाई सेट गरिसकेपछि सिम्पली यसलाई नेक्स्ट गर्नुहोला साथीहरू र सिम्पली नेक्स्ट गरिसकेपछि अलिकति टाइम लिन सक्छ केही पनि छैन र साथीहरू तपाईँले यहाँनिर पासवर्डलाई सेट गरिसकेपछि तपाईँले आफ्नो यहाँनिर चाहिँ नम्बरलाई हालेर भेरिफाई गर्नुपर्ने हुन्छ है साथीहरू सिम्पली आफ्नो नम्बर तपाईँले राख्नुहोला ओके नम्बर राखिसकेपछि साथीहरू तपाईँले यहाँनिर आफ्नो जुन डेट अफ बर्थ छ साथीहरू त्यसलाई चाहिँ तपाईँले सेटअप गर्नुपर्ने हुन्छ यहाँनिर ओके साथीहरू त्यसमा तपाईँले के गर्नुपर्छ भने तपाईँले यहाँनिर आफ्नो सिम्पली डेट अफ बर्थलाई तपाईँले चुज गर्नुहोला ओके डेट अफ बर्थ चुज गर्नुहोस् त्यसपछि तपाईँले कहिले जन्मेको यहाँनिर भइहाल्यो अनि यहाँनिर तपाईँले कति तारिकमा जन्मिनुभएको त्यो चुज गर्नुहोस् सिम्पली यहाँनिर ओके मन्थ तपाईँले चुज गर्नुपर्ने हुन्छ सेप्टेम्बर ओके र जेन्डर चुज गर्नु साथीहरू जेन्डर तपाईँ मेल हो कि फिमेल जस्तै म मेल हो भनेपछि मेल गर्छु ओके अनि त्यसपछि साथीहरू सिम्पली तपाईँले के गर्नुपर्ने हुन्छ भने यहाँनिर चाहिँ नेक्स्टमा जानुपर्ने हुन्छ ओके नेक्स्टमा सिम्पली क्लिक गरिदिनुहोस् र नेक्स्टमा क्लिक गरेपछि तपाईँले सेभ पासपोर्ट आएको छ सेभ पासपोर्ट सेभ गर्नु पनि सक्नुहुन्छ नगर्दा पनि हुन्छ ओके र यति भएपछि तपाईँलाई यहाँनिर टर्म्स एन्ड पोलिसी छ यसलाई सिम्पली अग्री गरिदिनुहोला र अग्री गरिसकेपछि अलिकति टाइम लाग्छ केही छैन ओके साथीहरू देख्न सक्नुहुन्छ तपाईँको चाहिँ यहाँनिर ग्रो नेपालको नामले चाहिँ मैले एउटा अकाउन्टलाई क्रिएट गरिसकेको छु जिमेल अकाउन्टलाई है त तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर अब यसलाई सिम्पली के गर्ने ब्याक गर्न सक्नुहुन्छ तपाईँले यसलाई ब्याक गरिदिनु होला र अब साथीहरू तपाईँले के गर्नुपर्ने हुन्छ भने साथीहरू यहाँनिर तपाईँले एउटा युट्युब साथीहरू त क्रोम ब्राउजरमा तपाईँले युट्युब सर्च गर्नुहोला जस्तै यहाँनिर एउटा युट्युबको अगाडि आएको छु भनेपछि युट्युब सर्च गर्नुहोस् र युट्युब सर्च गरेपछि सिम्पली यसलाई युट्युबलाई ओपन गर्नुहोला है त साथीहरू ओके साथीहरू युट्युबलाई सिम्पली तपाईँले सर्च गर्न सक्नुहुन्छ र त्यसपछि यस्तो यहाँनिर युट्युब चाहिँ ओपन हुन्छ है त र युट्युबलाई ओपन भइसकेपछि साथीहरू तपाईँले माथि यहाँनिर यस्तो खालको तिनवटा थोप्ला यहाँनिर अहिले तपाईँको तिनवटा थोप्ला देखाएको छैन होला सायद तिनवटा थोप्ला देखाएको छैन यहाँनिर तिनवटा थोप्ला आउँछ तिनवटा थोप्लामा क्लिक गर्नुहोला त्यसपछि साथीहरू तपाईँले सिम्पली यहाँनिर डेस्कटप साइटलाई ओपन गर्नुपर्ने हुन्छ है त डेस्कटप साइटलाई सिम्पली तपाईँले ओपन गर्नुहोला
र डेस्कटप साइडलाई ओपन गरिसकेपछि यसलाई हामीले के गर्नुपर्छ साथीहरू, सिम्पली यसलाई चाहिँ तपाईँले अब के गर्नुहुन्छ भने तपाईँको जस्तै कम्प्युटर हुन्छ नि साथीहरू, कम्प्युटर जस्तो यो बन्छ है त, अब के गर्नु भने चाहिँ यसलाई सिम्पली तपाईँले जुम नै गर्न मिल्छ र जुम गरेर माथि तपाईँले एउटा अप्सन देख्नुभएको छ साइन इनको अप्सन देख्नुभएको छ, यसमा साइन इनमा क्लिक गरिदिनु होला ओके। र साइन इनमा क्लिक गर्ने बित्तिकै तपाईँको अब हेर्न सक्नुहुन्छ जुन तपाईँले अघि अकाउन्टबाट एउटा जिमेल अकाउन्ट बनाउनु भएको थियो जुनबाट, त्यसमा चाहिँ तपाईँको यहाँनिर चाहिँ साइन इन हुन्छ है त, जस्तै तपाईँले यहाँनिर देख्न सक्नुभएको छ। यसलाई के गर्ने भनेपछि सिम्पली साथीहरू यहाँनिर फेरि आउनु होला र त्यसपछि तपाईँको जी देखाएको छ यहाँनिर यो प्रोफाइल हो, यसमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ ओके। त्यसपछि साथीहरू तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर एउटा अप्सन आएको छ क्रिएट अ च्यानल है त साथीहरू, क्रिएट अ च्यानलमा क्लिक गर्नु होला। क्रिएटर च्यानलमा क्लिक गरेपछि साथीहरू अब तपाईँले जुम आउट गर्नुपर्ने हुन्छ र साथीहरू तपाईँले यहाँनिर देख्नुभएको छ अहिले ग्रो नेपाल नामको गरेर एउटा युट्युब च्यानल भइसकेको छ र तपाईँले यही नामलाई पनि गर्न सक्नुहुन्छ र यसलाई तपाईँले इडिट पनि गर्न सक्नुहुन्छ साथीहरू। जस्तै मलाई अहिले ग्रो नेपालकै एउटा नाम राख्नु छ भने यो गर्न सक्छु र एउटा तपाईँले यहाँनिर अपलोड पिक्चर भनेको छ तपाईँले यसको लोगो पनि राख्न सक्नुहुन्छ है, त्यो म तपाईँलाई अहिले सिकाइ नै हाल्छु ओके। सिम्पली यहाँनिर क्रिएटर च्यानलमा क्लिक गरिदिनुहोस्, देख्न सक्नुहुन्छ यहाँनिर क्रिएटर च्यानलमा क्लिक गरेपछि एकछिन यसले लोडिङ लिइरहेको छ, जस्ट वेट गरौँ ओके। साथीहरू तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर यति गर्ने बित्तिकै तपाईँको च्यानल चाहिँ साथीहरू सक्सेसफुल्ली क्रिएट भइसकेको छ। च्यानललाई क्रिएट गरिसकेपछि साथीहरू तपाईँले यहाँनिर विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ, जस्तै यहाँनिर कस्टमाइज च्यानल छ अनि अर्को म्यानेज भिडियो छ है, तर अर्को रहेको छ अपलोड भिडियो है त। हामीले यतिकै चाहिँ अपलोड भिडियो गऱ्यो भने तपाईँको भिडियो चाहिँ ट्रेन्डिङमा जाने सम्भावना चाहिँ एकदमै कम हुन्छ ओके। र त्यसो भएपछि अब तपाईँले के गर्नुपर्ने हुन्छ साथीहरू, सिम्पली यहाँनिर के गर्नुहुन भने कस्टमाइज च्यानलको एउटा अप्सन छ, कस्टमाइज च्यानलमा क्लिक गर्नु होला ओके। सिम्पली कस्टमाइज च्यानलमा क्रिएट गरिसकेपछि तपाईँलाई यस्तो खालको इन्टरफेस देखाउँछ र यो खालको इन्टरफेस देखाइसकेपछि हजुर चाहिँ अब युट्युबको स्टुडियोमा जाँदै हुनुहुन्छ है त, यसले अलिकति टाइम लिन पनि सक्छ। देख्न सक्नुहुन्छ यहाँनिर अकाउन्ट्स डट गुगल भने चाहिँ युट्युबको स्टुडियोमा हामी यहाँनिरबाट चाहिँ अब प्रवेश गर्छौँ है साथीहरू। र सिम्पली यहाँनिर युट्युबको स्टुडियोमा आइसकेपछि तपाईँलाई यस्तो खालको इन्टरफेस देखाउँछ र यहाँनिर छ र तपाईँको चाहिँ यहाँनिर जुन साथीहरू छ च्यानल कस्टमाइजेसनको एउटा अप्सन आएको हुन्छ, यसमा तपाईँको पहिलेदेखि नै क्लिक हुन्छ र तपाईँले चाहिँ अब साथीहरू के गर्नुपर्ने हुन्छ भने ब्रान्डिङको एउटा अप्सन छ, ब्रान्डिङमा जानुपर्ने हुन्छ र ब्रान्डिङमा गइसकेपछि तपाईँले यहाँनिर विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ, जस्तै जुम गरेर म देखाइरहेको छु, एउटा रहेको छ प्रोफाइल र अर्को रहेको छ ब्यानर है, तर हामीले चाहिँ प्रोफाइल पनि भनेपछि प्रोफाइलमा लोगो सोगो पनि केही पनि बनाएको छैन र ब्यानर पनि हालेको छैन, यो दुईवटा कुराले चाहिँ च्यानललाई एकदमै इफेक्ट गर्छ है त, किनभने हामीले चाहिँ च्यानललाई प्रोफेसनल देखाउनु छ है त। अब के गर्छौँ हामी, सिम्पली प्रोफाइल बनाउनुको लागि र लोगो बनाउनुको लागि चाहिँ हामी ब्याक आउनुपर्ने हुन्छ ओके। यसको लागि तपाईँले के गर्नु भने साथीहरू, सिम्पली यहाँनिर गएर चाहिँ प्ले स्टोरमा जानुहोस् र प्ले स्टोरमा गएर साथीहरू तपाईँले पिक्स आर्ट है त्यसरी पिक्स आर्टलाई तपाईँले सर्च गर्नुपर्ने हुन्छ ओके। जस्तै मैले यहाँनिर सर्च गरेको छु, यसको लिङ्क मैले डिस्क्रिप्सनमा पनि राखिदिएको छु, तपाईँले डाइरेक्ट त्यहाँबाट पनि गर्न सक्नुहुन्छ ओके। र त्यसलाई सिम्पली यसलाई ओपन गरिदिनु होला र ओपन गरिसकेपछि देख्न सक्नुहुन्छ पिक्स आर्ट मेक असम भन्ने छ अप्सन आएको छ, यसलाई सिम्पली क्लिक गर्नु होला र अलिकति यसले टाइम लिन्छ र त्यसपछि प्लसको आइकनमा क्लिक गर्नुहोस् र प्लसको आइकनमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ स्टार्ट एडिटिङको अप्सन आएको छ तपाईँलाई र अलिकति तल जानुपर्ने हुन्छ, एउटा तपाईँले के गर्नुपर्ने हुन्छ भने साथीहरू कुनै एउटा लोगो तपाईँले यहाँनिर चुज गर्नुपर्ने हुन्छ, जस्तै अहिले यहाँनिर चाहिँ के भएको छ भने एड आएको छ, यसलाई एडलाई स्किप गरिदिनुहोस् र सिम्पली मैले एउटा कलर कुनै चुज गरिसकेको छु यहाँबाट, तपाईँले ब्याकग्राउन्ड कलर चुज गर्न सक्नुहुन्छ, जस्तै व्हाइट आएको छ भने चाहिँ व्हाइट त मलाई चाहिएको थिएन अभियसली, भनेपछि अर्कै कलर म कुनै यहाँबाट चुज गरिदिन्छु, जस्तै मलाई यो येल्लो कलर राम्रो लाग्छ, येल्लो कलर मैले चुज गरेको छु, यसलाई काटिदिनुहोस्, अब तपाईँको चाहिँ येल्लो कलर चुज हुन्छ है त। र यति गरिसके साथीहरू धेरै कुराहरू छ, यसलाई कुनैलाई पनि चलाउनु पर्दैन, तपाईँले सिम्पली लोगो बनाउने भनेपछि तपाईँले यहाँनिर चाहिँ टेक्स्टमा जानु होला, टेक्स्टमा गएर ग्रो नेपाल जस्तो मैले यहाँनिर राखेको छु र तपाईँले यसलाई अलिकति स्टाइलिस हिसाबले पनि राख्न सक्नुहुन्छ, तपाईँले आफूलाई जस्तो मनपर्छ त्यसरी तपाईँले डिजाइन गर्न सक्नुहुन्छ है त लोगो ओके। र तपाईँले ग्रो नेपाल लेखेर अनि पछाडि के गर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ के गर्न सक्नुहुन्छ भने यसलाई यसरी गरेर सिम्पली जिएन पनि लेख्न सक्नुहुन्छ, खासै फरक पर्दैन, तपाईँले आफूलाई जस्तो राम्रो लाग्छ त्यसरी तपाईँले यहाँनिर डिजाइन गर्न सक्नुहुन्छ एज युर विस, कसरी तपाईँलाई कलर डिजाइन गर्न मन छ है त ओके। जस्तै यहाँनिर अहिले यस्तो कलर छ, यसलाई कलरले तपाईँले यहाँबाट चुज गर्न सक्नुहुन्छ, जस्तै मलाई रेड कलर हाल्नु छ, रेड कलर ग्रो नेपाल यस्तो देखिन्छ, अब तपाईँले अरू पनि जस्तै फोटोहरू एड गर्न छ भने फोटोहरू पनि तपाईँले यहाँबाट एड गर्न सक्नुहुन्छ, तर मलाई अहिले फोटो एड गर्न छैन भनेपछि म यो अहिले फोटो केही पनि एड गर्दिनँ ओके। र सिम्पली अब तपाईँले के गर्नु होला भने यहाँनिर टिकमा क्लिक गर्नु होला र टिकमा क्लिक गरिसकेपछि साथीहरू तपाईँ यहाँनिर ब्यागमा आउनु होला र त्यसपछि तपाईँले यहाँनिर सेप मास्कको अप्सन छ, सेप मास्कमा क्लिक गर्नु होला र विभिन्न सेपहरू छ, तपाईँले यस्तो खालको सेपहरू तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ, जस्तै मलाई अहिले यो स्पेयर नै गोलो नै ठिक छ भने चाहिँ यसलाई म सिम्पली क्लिक गर्छु, तपाईँ पनि यसरी नै सिम्पली आफूले बनाउन सक्नुहुन्छ, डिजाइन गर्न सक्नुहुन्छ है। त्यसपछि यहाँबाट गएर सेभ गर्नु होला, सेभ टु युआर ग्यालेरी भनेको छ, अब के गर्नु होला फेरि युट्युबमा आउनु होला तपाईँ ओके। र यति गरिसकेपछि हामीले एउटा लोगोलाई चाहिँ सक्सेसफुल्ली क्रिएट गरिसकेका छौँ, क्रिएट गरिसकेपछि अब तपाईँले चाहिँ यहाँनिर अपलोडको अप्सन छ, अपलोडमा क्लिक गर्नु होला, सिम्पली यहाँनिर अपलोडमा क्लिक गर्नुहोस्,
ओके अपलोडमा क्लिक गरिसकेपछि अहिलेको जुन तपाईँको लोगो छ त्यो लोगोलाई तपाईँले डन गरिदिनु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ यहाँनिर यस्तो लोगो हाम्रो बनिसकेको छ, यसलाई चाहिँ सिम्पली डन गरिदिनुहोस्। ओके ओके साथीहरू तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ ग्रो नेपाल है त जिएन भनेपछि ग्रो नेपाल हाम्रो चाहिँ यहाँनिर एउटा हामीले प्रोफाइल बनाइसकेको छौँ, एउटा लोगो बनाइसकेका छौँ। अब हाम्रो अर्को अप्सन भनेको के साथीहरू च्यानल ब्यानर है त, ब्यानरको चाहिँ हामीले काम गर्न बाँकी छ। ओके र ब्यानरको लागि अब तपाईँले के गर्नुपर्ने हुन्छ भने फेरि ब्याक आउनुहोस्। ओके साथीहरू च्यानल आर्ट बनाउनुको लागि चाहिँ तपाईँले सिम्पली के गर्नुपर्ने हुन्छ भने प्ले स्टोरलाई ओपन गर्नु होला र प्ले स्टोरलाई ओपन गरिसकेपछि साथीहरू तपाईँले यो पिक्सल ल्याब देख्नु भएको छ, पिक्सल ल्याब मैले यसको लिङ्क चाहिँ डाउनलोड तपाईँलाई डिस्क्रिप्सनमा राखेको छु, डाउनलोड लिङ्क त्यहाँबाट पनि गर्न सक्नुहुन्छ है। सिम्पली यसलाई ओपन गर्नुहोस् र यसलाई साथीहरू सिम्पली तपाईँले ओपन गरिसकेपछि यहाँनिर चाहिँ पिक्सल ल्याब ओपन हुन्छ है त। जस्तै मैले यहाँनिर पहिले नै काम गरिराखेको थिएँ भनेपछि यसलाई म के गर्छु त अहिले काटिदिन्छु। ओके र यसलाई काटिसकेपछि साथीहरू तपाईँले यहाँनिर माथि तिनवटा थोरा देख्नुहुन्छ, यस्तो खालको तपाईँलाई सुरुमा यस्तै खालको इन्टरफेस आउँछ र त्यसपछि इमेज साइजमा जानुहोला र इमेज साइजमा गएपछि साथीहरू तपाईँले साइजलाई चुज गर्नुपर्ने हुन्छ, जस्तो तपाईँले युट्युब च्यानल ब्यानर तपाईँले चुज गर्नुहोला। ओके र सिम्पली साथीहरू यहाँनिर क्लिक गर्नुहोला ओकेमा र यसलाई के गर्नुहोस् डिलिट गरिदिनुहोस् र साथीहरू त्यसमा तपाईँले यहाँनिर चाहिँ एउटा धेरैवटा अप्सनहरू देख्न सक्नुहुन्छ र यसको कलरहरू पनि तपाईँले यहाँबाट चुज गर्न सक्नुहुन्छ। तर यसमा चाहिँ सिम्पली के गर्नु भने यहाँनिर बिचमा क्लिक गर्नुहोला र बिचमा क्लिक गरिसकेपछि साथीहरू तपाईँले देख्न सक्नुहुन्छ धेरैवटा अप्सनहरू छ यहाँनिर र यहाँनिर क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि साथीहरू एउटा तपाईँले फोटो लिनुपर्ने हुन्छ। जस्तै मैले एउटा फ्रम ग्यालेरीबाट एउटा चुज गर्नु गइरहेको छु, तपाईँहरूले पनि साथीहरू मैले जुन फोटो युज गरेको छ त्यसको डाउनलोड लिङ्क मैले डिस्क्रिप्सनमा राखेको छु साथीहरू, त्यही लिङ्क डाउनलोड गर्नुहोला। किनभने त्यो गऱ्यो भने तपाईँको स्ट्यान्डर्ड साइज आउँछ, स्ट्यान्डर्ड साइज भएपछि हामीलाई चाहिँ काम गर्नुको लागि एकदमै इजी हुन्छ। ओके र जस्तै म तपाईँलाई देखाउनु गइरहेको छु यो फोटो छ साथीहरू, यो फोटो चाहिँ तपाईँले के गर्नु होला त लिङ्कबाट डाउनलोड गर्नु होला, सिम्पली तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ है त। ओके र यति गरिसकेपछि अब साथीहरू तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ ट्याब्लेट छ र डेस्कटप मिनिमम एन्ड मोबाइल भन्ने अप्सन छ र विभिन्न अप्सनहरू तपाईँले देख्न सक्नुहुन्छ र यो चाहिँ तपाईँले के छ भने साथीहरू यो हामीले बिचको अप्सन छ नि साथीहरू, यसमा मात्रै हामीले चाहिँ काम गर्नुपर्ने हुन्छ है त। यसको लागि चाहिँ के गर्नुपर्ने हुन्छ भने साथीहरू तपाईँले यहाँनिर सिम्पली ए लेखेको छ, एमा आउनु होला र त्यसपछि के गर्नु होला भने ए भन्दा पनि अहिले एमा नआउनुहोस्, सिम्पली यहाँनिर बिचमा जानुहोस् र इनपुटको अप्सन छ, इनपुटमा गएर चाहिँ तपाईँले एउटा कुनै स्पेसिफिक कलर तपाईँले यहाँबाट चाहिँ चुज गर्नुपर्ने हुन्छ। ओके र सिम्पली कलर चुज गर्नुहोस्। यो कुराहरू एकदमै इजी छ, तपाईँले नबनाउँदा नि हुन्छ, तर नबनाउँदा भन्दा पनि साथीहरू बनायो भने चाहिँ एकदमै राम्रो हुन्छ, किनभने साथीहरू तपाईँको च्यानललाई प्रोफेसनल देखिनेको लागि चाहिँ यो कुराहरूले एकदमै मद्दत गर्छ है त। ओके र सिम्पली यहाँनिर क्लिक गरिदिनुहोस् र क्लिक गरिसकेपछि यसको साइज छ साथीहरू, साइज यो जुन मैले कालोमा गरेको छु तपाईँले पनि सेम गर्नु होला साथीहरू, सेम गर्न सक्नुहुन्छ। तपाईँले एक दुईचोटि गरिसकेपछि तपाईँले आफैले पनि एकदमै प्रोफेसनल तपाईँले ब्यानर र तपाईँले जुन च्यानलको प्रोफाइल छ त्यसलाई बनाउन सक्नुहुन्छ, च्यानलको लोगो बनाउन सक्नुहुन्छ। ओके र सिम्पली यहाँनिर क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि तपाईँले के गर्नुहोला फेरि एमा आउनु होला र एमआइसकेपछि टेक्स्टमा जानु होला, टेक्स्टमा गइसकेपछि तपाईँले आफ्नो च्यानलको नेम जे छ त्यसलाई तपाईँले यहाँनिर क्लिक गर्नु होला। ओके जस्तै मैले के राखेको थियो अघि ग्रो नेपाल है त साथीहरू, ग्रो नेपाल है त नेपाल, अनि तपाईँले फ्ल्याग पनि चुज गर्न सक्नुहुन्छ, यसको लागि कुनै पनि समस्या छैन। आफूलाई आफ्नो देशको झन्डा पनि तपाईँले राख्नु मन लाग्यो भने त्यो पनि तपाईँले अल्सो त्यो पनि युज गर्न सक्नुहुन्छ। ओके ग्रो नेपाल छ टेक क्याटेगोरीको च्यानल भनेपछि हामीले यो खोल्दैछौँ। ओके र त्यसपछि साथीहरू यहाँनिर विभिन्न अप्सनहरू छ, तपाईँले सिम्पली के गर्नुहुन्छ भने कलर चाहिँ साथीहरू कलरको एकदमै चुज गर्नु होला, यसमा मैले रेड कलर चुज गरेँ, तपाईँले एउटा कलर चुज गर्न सक्नुहुन्छ र फन्टहरू पनि धेरै कुराहरू छ, त्यो एकदमै धेरै गऱ्यो भने साथीहरू टाइम धेरै लाग्न सक्छ किनभने मैले यहाँ सर्टकट गरिदिएको छु र यहाँनिर तपाईँ स्टाइलमा जानु होला, स्टाइलमा गएपछि यसलाई अलिकति बोल्ड बनाइदिनु होला, अलिकति ठुलो देखिन्छ यो र यति भइसक्यो साथीहरू हाम्रो चाहिँ यो च्यानलको के छ जुन डिजाइन छ च्यानल आर्ट पनि हामीले यहाँबाट गरिसकेका छौँ। ओके सिम्पली यहाँनिर जानुहोस् क्लिक गर्नुहोस् र त्यसपछि सेभ एज इमेजमा गएर क्लिक गर्नु होला। ओके सेभ टु ग्यालेरी भयो र यति गरिसकेपछि अब ब्याक आउनुहोस् र ब्याक आइसकेपछि साथीहरू तपाईँले सिम्पली यहाँनिर क्लिक गर्नु होला स्टुडियोमा। ओके युट्युब स्टुडियोमा क्लिक गरिसकेपछि अब तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर ब्यानर इमेज छ, यसमा अपलोडमा गएर क्लिक गर्नु होला, सिम्पली अपलोडमा जानुहोस्, अपलोडमा गएर क्लिक गर्नुहोस् र अपलोडमा गएर क्लिक गरिसकेपछि जुन हाम्रो चाहिँ यहाँनिर त्यो सेभ गरेका छौँ त्यो आउँछ। ओके त्यो यहाँनिर आइसकेको छ, अब तपाईँले देख्न सक्नुहुन्छ यसलाई सिम्पली क्लिक गर्नु होला र त्यसपछि देख्न सक्नुहुन्छ ठ्याक्क हाम्रो फिट भइसकेको साथीहरू, किनभने अघि योभन्दा चाहिँ हामीले बिना साइज नलिकन चाहिँ गरेको भए चाहिँ हाम्रो यो चाहिँ फिट हुँदैन थियो है त। सिम्पली यसलाई ओके गरिदिनु होला, यति गरिसकेपछि देख्न सक्नुहुन्छ साथीहरू हाम्रो चाहिँ च्यानलको जुन आर्ट छ साथीहरू त्यो पनि क्रिएट गरिसकेको छौँ र यसलाई सिम्पली के गर्नुहोस् पब्लिस गरिदिनुहोस्। ओके र पब्लिस गरिसकेपछि तपाईँको पब्लिकली हुन्छ, अब यो सबैले हेर्न सक्छन् है त। अब यति गरिसकेपछि हाम्रो यहाँनिर धेरै जस्तो कामहरू चाहिँ भइसकेको छ। ओके साथीहरू पिक्चर र तपाईँको त्यहाँनिर देख्न सक्नुहुन्छ ब्यानर इमेज तपाईँले सेटअप गरिसकेपछि तपाईँलाई अर्को अप्सन भनेको अब मेन कुरामा हामी आउँदैछौँ, त्यो हामीले चाहिँ च्यानललाई भेरिफाई गर्न है त। र च्यानललाई भेरिफाई गर्नको लागि तिमीले तपाईँले यहाँनिर सिम्पली तल सेटिङ देख्नु भएको छ, सेटिङमा क्लिक गर्नु होला, यो सानो सेटिङको अप्सन छ, सेटिङमा क्लिक गर्नु होला। त्यसपछि तपाईँले यहाँनिर यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ, यहाँनिर विभिन्न अप्सनहरू छ, च्यानलको अप्सन छ यहाँनिर र च्यानलमा पनि तपाईँले क्लिक गर्न सक्नुहुन्छ।
चैनल में क्लिक गर्नुस् र चैनल में क्लिक गरेपछि तपाईको धेरै वटा अप्सनहरु यहाँ नि देख्न सक्नुहुन्छ है त च्यानल छ अपलोड डिफल्ट छ परमिसन छ कम्युनिटी छ र अग्रीमेन्टहरु भन्ने छ है त र साथीहरु तपाईले चाहिँ सुरुमा चाहिँ देख्न सक्नुहुन्छ यहाँ नि कंट्री एन्ड रेजिडेंट भन्ने छ कंट्री चाहिँ तपाईले चुज गर्नु होला आफ्नो देश नेपाललाई चुज गर्न सक्नुहुन्छ किनभने अहिले चाहिँ हाम्रो वाईपीपी यानी कि युट्युब पार्टनर प्रोग्रामले चाहिँ हाम्रो नेपाललाई पनि राखेको छ है त इट मीन्स हामीले चाहिँ नेपाललाई हामीले एउटा चुज गर्न सक्छौ है त जस्ट हाम्रो आफ्नो कंट्री चुज गरौ पहिले चाहिँ इन्डिया राख्नुपर्ने हुन्थ्यो तर अहिले चाहिँ हाम्रो के छ त नेपाललाई नै सिम्पली हामीले चुज गर्न सक्छौँ ओके र त्यसपछि साथीहरू देख्न सक्नुहुन्छ किवर्डको अप्सन छ किवर्ड तपाईँले के गर्नुपर्ने हुन्छ साथीहरू तपाईँले पहिले आफ्नो जुन च्यानलको नेम छ त्यो राख्नु होला यहाँनिर जस्तै ग्रो नेपाल अनि यसलाई सिम्पली के गर्नुहोस् टिक गरिदिनुहोस् फेरि त्यसपछि के गर्नुहोस् ग्रो अनि त्यसपछि नेपाल र केसमा रिलेटेड छ च्यानल साथीहरू त्यही रिलेटेड तपाईँले धेरैवटा कुराहरू सर्च गर्नु होला किनभने त्यो भइदियो भने चाहिँ तपाईँको च्यानल चाहिँ ऱ्याङ्क गर्ने समय चाहिँ एकदमै धेरै हुन्छ ओके र यो कुरा भइसकेपछि यसलाई सिम्पली सेभ गरिदिनुहोस् र सेभ गरिसकेपछि फेरि यहाँनिर सेटिङमा जानुपर्ने हुन्छ सेटिङमा जानुहोस् र सेटिङमा गइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ फेरि च्यानलमा जानु होला च्यानलमा गइसकेपछि अब यो कुराहरू भइसक्यो र एडभान्स सेटिङमा जानु होला एडभान्स सेटिङमा हाम्रो खासै केही पनि छैन फिचर एन्ड इलिजिबिलिटीमा जानु होला फिचर एन्ड इलिजिबिलिटीमा गइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर साथीहरू स्ट्यान्डर्ड फिचर भनेको चाहिँ इनाबेल छ र हाम्रो चाहिँ इन्टरमिडिएट फिचर भनेको के छ यहाँनिर भिडियोज ओभर 15 मिनट हामीले 15 मिनटभन्दा बढीको फिचरहरू चाहिँ भिडियोहरू चाहिँ हाल्न पाउँदैनौँ अहिले र कस्टम थम्बनेल पनि केही पनि छैन लाइभ स्ट्रिम पनि गर्न पाउँदैनौँ है त त्यसै कारणले गर्दाखेरि अब चाहिँ हामीले के गर्नुपर्छ त हाम्रो फोन नम्बरलाई चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ है त्यसैतिर ओके र सिम्पली के गर्नु होला भने अब यहाँनिर सिम्पली क्लिक गर्नु होला र यहाँनिर क्लिक गरिसकेपछि साथीहरू तपाईँले देख्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस आउँछ र भेरिफाई फोन नम्बर भन्ने अप्सन आउँछ है त ओके भेरिफाई फोन नम्बरमा सिम्पली तपाईँले चाहिँ यहाँनिर क्लिक गरेपछि एकछिन जस्ट यस्तो खालको इन्टरफेस आउँछ र सिम्पली फेरि के गर्नु होला भने यहाँनिर क्रोममै तपाईँले ओपन गर्नुपर्ने हुन्छ ओके क्रोममा ओपन गर्नु होला त्यसपछि धेरै साथीहरूलाई चाहिँ कन्फ्युजन के थियो भन्दाखेरि नि साथीहरू तपाईँहरू मैले धेरैले सोध्नु भएको थियो कि साथी सर मैले जिमेल अकाउन्ट चाहिँ एउटा फोन नम्बर बनाएको छु अनि युट्युब चाहिँ एउटाबाट भेरिफाई गर्दा हुन्छ कि हुँदैन भन्नुभएको थियो यसले कुनै पनि फरक पर्दैन तपाईँले कुनै पनि नम्बर हालेर चाहिँ तपाईँले आफ्नो युट्युबलाई भेरिफाई गर्न सक्नुहुन्छ है जस्तै मैले यहाँनिर मेरो नम्बर चाहिँ हालेर भेरिफाई गर्न गइरहेको छु ओके सिम्पली के गर्नु होला भने तपाईँले गेट कोडमा तपाईँले सिम्पली क्लिक गर्नु होला ओके र त्यसपछि तपाईँको यहाँनिर एकछिनपछि कोड आउँछ ओके साथीहरू तपाईँले दिन सक्नुहुन्छ मेरो चाहिँ माथि कोड आइसकेको छ त्यो 82 39 45 है त 82 39 ओके यसलाई हालिसके सिम्पली साथीहरू तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ भने सबमिट गरिदिनु होला र देख्न सक्नुहुन्छ साथीहरू फोन नम्बर भेरिफाइड भनेर देखाइसकेको छ हाम्रो चाहिँ फोन नम्बर चाहिँ युट्युबबाट चाहिँ भेरिफाई भइसकेको छ यसको मतलब तपाईँको च्यानल चाहिँ अलमोस्ट भेरिफाई भइसकेको छ है त अब सिम्पली फेरि के गर्नु होला भने तपाईँले फेरि जानु होला यहाँनिर आफ्नो जुन युट्युबको स्टुडियोमा छ ओके र स्टुडियोमा गइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर अब फिचर एन्ड इलिजिबिलिटीमा तपाईँले देख्न सक्नुहुन्छ तपाईँको फोन नम्बर चाहिँ भेरिफाई भइसकेको छ यसको मतलब अब यहाँबाट चाहिँ तपाईँले कस्टम थम्बनेल तपाईँले 15 मिनटभन्दा पनि बढीको चाहिँ तपाईँले फिचरहरू चाहिँ यहाँनिर चाहिँ हाल्न सक्नुहुन्छ यो भिडियोहरू चाहिँ यहाँबाट अपलोड गर्न सक्नुहुन्छ है त्यस्तो र अर्को रहेको साथीहरू यो कुराहरू चाहिँ तपाईँलाई अर्को यहाँनिर एडभान्स फिचर छ यो चाहिँ तपाईँले अहिले चाहिँ तपाईँले केही पनि गर्नु पर्दैन यो सबै कुराहरू चाहिँ एकदमै यो पछाडिको कुराहरू मोनिटाइज भइसकेपछि तपाईँले चाहिँ यो कुराहरू हाल्नुपर्ने हुन्छ है त यति भइसकेपछि तपाईँको च्यानल चाहिँ भेरिफाई भइसकेको छ अब तपाईँलाई म सिकाउने वाला छु कि तपाईँले आफ्नो फर्स्ट भिडियोलाई चाहिँ कसरी अपलोड गर्ने त त्यो तपाईँलाई म सिकाउने गइरहेको छु है त यो भइसक्यो हाम्रो यहाँनिर च्यानल बनिसकेको छ अब तपाईँ ब्याक आउनु होला सिम्पली तपाईँको जुन युट्युबको एप छ साथीहरू युट्युबको एपमा जानु होला र युट्युबको एपमा गइसकेपछि तपाईँले आफ्नो जुन अकाउन्ट बनाउनु भएको थियो अहिले त्यो अकाउन्टलाई तपाईँले सिम्पली यहाँबाट सिलेक्ट गर्नु होला है त ओके तपाईँलाई अलिकति गाह्रो लागेको हुनसक्छ साथीहरू गाह्रो लागेर केही पनि छैन तपाईँले केही टाइमपछि यो सम्पूर्ण कुराहरू आफै बुझ्नुहुनेछ र आफैले गर्न सक्नुहुनेछ है त ओके ओके साथीहरू यहाँ आइसकेपछि तपाईँले आफ्नो अकाउन्टलाई सिम्पली क्लिक गर्नु होला चुज गर्नु पर्छ र साथीहरू चुज गरिसकेपछि तपाईँको देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ यस्तो खालको इन्टरफेस आउँछ र तपाईँको च्यानल चाहिँ अब कस्तो देखिन्छ भनेर तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ है त ओके जस्तै यहाँनिर युवर च्यानलमा गएर हेर्न सक्नुहुन्छ देख्न सक्नुहुन्छ साथीहरू तपाईँको च्यानल चाहिँ एकदमै ब्युटिफुल देखिसकेको छ एकदमै खतरा देखाएको छ किनभने यहाँनिर तपाईँको लोगो भइसकेको छ ब्याकग्राउन्डमा तपाईँले ब्यानर लगाइसक्नु भएको छ त्यसपछि एडिट च्यानलमा गएर तपाईँले यहाँबाट पनि एडिट पनि गर्न सक्नुहुन्छ अरू पनि यहाँबाट पनि गर्न सक्नुहुन्छ यो कुराहरू चाहिँ जस्तै लोगोहरू ब्यानरहरू चाहिँ यहाँबाट पनि एडिट गर्न सक्नुहुन्छ र डिस्क्रिप्सनमा पनि तपाईँले राख्न सक्नुहुन्छ यो कुराहरू अहिले हामीलाई जरुरत छैन अब तपाईँलाई म सिकाउनु गरिरहेको छु कि भिडियो अपलोड गर्ने सही तरिका है साथीहरू भिडियो अपलोड गर्नुको लागि साथीहरू सिम्पली यहाँनिर प्लसको आइकन छ प्लसको आइकनमा जानु होला र त्यसपछि अपलोड भिडियो छ अपलोड अफ भिडियोमा गएर क्लिक गर्नु होला र अपलोड अफ भिडियोमा गएर क्लिक गरेपछि तपाईँले यस्तो खालको इन्टरफेस आउँछ र सिम्पली आफ्नो भिडियोलाई चुज गर्नु होला र आफ्नो भिडियोलाई सिम्पली चुज गरिसकेपछि साथीहरू यहाँनिर तपाईँले के छ साथीहरू यो सम्पूर्ण कुराहरू तपाईँले हेर्नुपर्ने हुन्छ यहाँनिर टाइटल तपाईँले एड गर्नुपर्ने हुन्छ जस्तै म यसलाई राखिदिन्छु माई एफआइआरएसटी फर्स्ट भिडियो
भिडियो राख्थे यति मात्र राख्थेँ साथीहरू, किनभने मलाई धेरै अहिले केही पनि राख्नु छ भने तपाईँलाई देखाइदिएको छु, तपाईँले राख्न सक्नुहुन्छ है त अरू पनि ओके। यो चाहिँ मैले सिम्पली तपाईँलाई डेमोको लागि मात्रै देखाइदिएको छु अनि यो कुराहरू भइहाल्यो। एउटा कुरा याद गर्नु होला साथीहरू, भिडियोलाई अपलोड गर्नुभन्दा पहिले तपाईँले चाहिँ एम छ जस्तै यो फर्स्टको लेटर छ नि साथीहरू सबै क्यापिटल राख्नु होला है त। माई फर्स्ट भिडियो युट्युब ओके, मैले जे पाइदिए राखिदिएको छु साथीहरू, केही पनि फरक पर्दैन, यो राख्नु होला र यसलाई नै सेम यसलाई कपी गर्नु होला। र कपी गरिसकेपछि के गर्नु होला साथीहरू, सिम्पली यो डिस्क्रिप्सनमा राखिदिनु होला ओके। र डिस्क्रिप्सनमा पनि त्यो राखिदिनु होला, र डिस्क्रिप्सनमा भिडियोको बारेमा के के छ त्यो सम्पूर्ण कुरा तपाईँ राख्न सक्नुहुन्छ। र अर्को रहेको छ अनलिस्टेड छ, अनलिस्टेड राख्नु होला र यो कुराहरू भइहाल्यो। र लोकेसन तपाईँले राख्नु पर्दैन है त, सिम्पली के गर्नु छ भयो नेक्स्ट गरिदिनु होला। अर्को एउटा फिचर छ साथीहरू यहाँनिर लेट्स सी ओके, सिम्पली यसलाई यसो यस्तो गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यस इज इट्स नट मेड फर किड, यस इट्स मेड फर किड र यस नो इट्स नट मेड फर किड्स। यदि तपाईँले बच्चासँग रिलेटेड भिडियो बनाउनुहुन्छ भने त्यो मेड फर किड यो माथिको टिक लाउनु होला, र तपाईँले यदि ठुलो मान्छेको लागि बनाउँदै हुनुहुन्छ नि यो तलको टिक लाउनु होला, र सिम्पली यसलाई अपलोड गरिदिनु होला ओके। र जसम सिम्पली यो अपलोड भइरहन्छ एकैछिन लाग्छ साथीहरू, अपलोड हुनुको खासै टाइम लाग्दैन, देख्न सक्नुहुन्छ यहाँनिर अलमोस्ट अपलोड हुन लागिसकेको छ, देख्न सक्नुहुन्छ। अनलिस्टेडमा राखेको छु, तपाईँलाई धेरैलाई क्वेसन आउनसक्छ कि अनलिस्टेडमा किन राखेको भनेर। प्रोसेसिङ माई फर्स्ट भिडियो युट्युब भनेको छ। अब तपाईँले अब अर्को काम गर्नुपर्ने हुन्छ, त्यो हो साथीहरू सिम्पली प्ले स्टोरमा जानुहोस् र प्ले स्टोरमा गएर तपाईँले के गर्नुपर्ने हुन्छ त्यहाँबाट युट्युब ओके स्टुडियो तपाईँले सर्च गर्नुपर्ने हुन्छ है त। सिम्पली यसलाई ओपन गर्नुहोस् र ओपन गरिसकेपछि तपाईँले चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर त्यो जुन तपाईँको आइडी छ त्यसमा लगइन गर्नुपर्ने हुन्छ। जस्तै मेरो धेरैवटा आइडी छ ग्रो नेपाल भन्ने यो छ ओके साथीहरू। तपाईँले युट्युब स्टुडियोलाई ओपन गरिसकेपछि यहाँनिर विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ है त। जस्तै तपाईँ मात्रै देख्न सक्नुहुन्छ यहाँनिर सब्सक्राइबर काउन्ट टेम्पोररी अनएभाइलेबल भनेको छ, किनभने हामीले भर्खरै युट्युबलाई अन गरेको छौँ त्यसै कारणले गर्दा पनि हाम्रो सब्सक्राइबर छैन भने चाहिँ यहाँनिर सब्सक्राइबर देखाएको छैन है त। र सब्सक्राइबर भइदियो भने तपाईँको रियल टाइम सब्सक्राइबर यहाँ देखाउँछ, र तपाईँले यहाँनिर चाहिँ माथि कमेन्ट्सहरू पनि हेर्न सक्नुहुन्छ है त। जस्तै यहाँनिर वाच टाइम भ्युज सब्सक्राइबर तपाईँको सबै कुराहरू चाहिँ यहाँनिर सो गरिराखेको हुन्छ ओके। यति गरिसकेपछि साथीहरू यहाँनिर तपाईँ चाहिँ भिडियोमा क्लिक गर्नुहोला, र भिडियोमा क्लिक गरिसकेपछि साथीहरू यसलाई चाहिँ तपाईँले एडिट गर्नुपर्ने हुन्छ ओके। यहाँनिर एडिटको लागि पेन्सिलको अप्सन छ, यसमा जानुहोला र पेन्सिलको अप्सनमा सिम्पली साथीहरू तपाईँ गइसकेपछि चाहिँ तपाईँले अब के गर्नुपर्ने हुन्छ भने तपाईँको यहाँनिर चाहिँ थम्नेल हाल्नुपर्ने हुन्छ। थम्नेल भनेको तपाईँलाई जुन भिडियो हाल्दा फेरि अगाडि तपाईँले फोटो देख्नुहुन्छ त्यसलाई नै हामीले भनिन्छ थम्नेल है त साथीहरू। यसको लागि साथीहरू थम्नेलको लागि पनि एउटा स्ट्यान्डर्ड साइज हुन्छ है त। त्यसैले चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, अब ब्याक आउनुहोस्, अघि तपाईँलाई मैले जुन एप डाउनलोड गर्नु भनेको थिएँ पिक्सल ल्याब है त, पिक्सल ल्याब चाहिँ तपाईँले यहाँनिर चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। पिक्सल ल्याब तपाईँले डाउनलोड गरेर ओपन गरिसकेपछि तपाईँले यहाँनिर सिम्पली तिनवटा थुप्रा छ, तिनवटा थुप्रामा जानुहोला र तिनवटा थुप्रामा गइसकेपछि तपाईँले इमेज साइजलाई क्लिक गर्नु होला। इमेज साइजलाई क्लिक गरिसकेपछि इमेज साइज चुज गर्नुहोस्, जस्तै युट्युब थम्नेल तपाईँले इमेज साइज चुज गर्नुपर्ने हुन्छ र सिम्पली क्लिक गरिदिनु होला। र क्लिक गरिसकेपछि साथीहरू यो चाहिँ तपाईँको युट्युबको जुन थम्नेल छ साथीहरू थम्नेलको स्ट्यान्डर्ड साइज हो है त। जस्तै तपाईँले यहाँनिर चाहिँ विभिन्न कलरहरू पनि देख्न सक्नुहुन्छ, र तपाईँले यहाँनिर यता साइडमा क्लिक गर्नुभयो भने डाइरेक्ट तपाईँलाई कुन कलर चाहिन्छ त्यो कलर पनि तपाईँले यहाँनिर चाहिँ यहाँबाट चाहिँ चुज गर्न सक्नुहुन्छ। सिम्पली कलरहरू तपाईँले यहाँनिर चुज गर्न सक्नुहुन्छ है त। जस्तै मैले व्हाइट राखिदिएको छु सिम्पली ओके, र यहाँनिर व्हाइट राखेपछि तपाईँले यहाँनिर आउनु होला र टेक्स्टमा जानु सक्नुहुन्छ, र तपाईँले अरू फोटोहरू पनि एड गर्न मन लाग्यो भने तपाईँले फोटोहरू पनि यहाँबाट चाहिँ इम्पोर्टमा गएर आफ्नो फोटो पनि तपाईँले यहाँनिर राख्न सक्नुहुन्छ। यसको लागि कुनै पनि समस्या छैन, इजी छ साथीहरू। सिम्पली आफ्नो फोटो चुज गरिदिनुहोस् र तपाईँले यहाँनिर आफ्नो फोटोहरूलाई राख्न सक्नुहुन्छ है त। जस्तो साथीहरू भिडियो अलिकति लामो भएको छ, तपाईँलाई धेरै नै लामो लाग्न सक्छ, तर साथीहरू भिडियो एकदमै हेल्पफुल छ। यदि तपाईँले यो भिडियो हेरेर यहाँसम्म आइसक्नु भएको छ भने तपाईँलाई युट्युबमा साथीहरू आगामी आउने दिनहरूमा एकदमै धेरै नै सजिलो हुनेवाला छ, किनभने यतिको तपाईँलाई क्वालिटीको भिडियोले चाहिँ धेरै नै हेल्प गर्ने गर्छ है साथीहरू। देख्न सक्नुहुन्छ साथीहरू तपाईँले मैले यहाँनिर सिम्पली फोटो सिम्पली यो फोटो राखिसकेको छु, र यो फोटोको तपाईँको पछाडिको ब्याकग्राउन्डको कलर सेम छ भने तपाईँले कलरलाई पनि इरेज गर्न सक्नुहुन्छ। सिम्पली यहाँनिर इरेज कलरमा जानुहोस् र सिम्पली देख्न सक्नुहुन्छ, यति सजिलोसँगले इरेज पनि गर्न सक्नुहुन्छ है त। कलर एकदमै इजी छ साथीहरू, यो थम्नेल बनाउनुको लागि खासै गाह्रो छैन। अब सिम्पली यहाँनिर एमा जानुहोस्, मैले के गर्दैछु मेरो माई फर्स्ट भिडियो भन्दा छु, बस म तपाईँलाई देखाइरहेको छु कि साथीहरू साइजको बारेमा मात्रै देखाएको छु। तपाईँले चाहिँ साइज राम्रोसँगले गर्नुहुन्छ भने एकदमै धेरै नै फाइदा हुन्छ, किनभने थम्नेल भनेको मेन भनेको साइजमा हुन्छ है साथीहरू। मेन माई फर्स्ट भिडियो मैले लेख्थेँ सिम्पली साथीहरू, यत्तिकै यसलाई अब के गर्ने, जस्ट यसलाई राखिदिउँ। र ओके, मैले चाहिँ तपाईँलाई यो डेमो मात्रै देखाएको साथीहरू, यहाँनिर धेरै कुराहरू छ, किनभने यसको बारेमा गऱ्यो भने यसकै बारेमा मात्रै तपाईँलाई आधी घन्टाको भिडियो बन्छ, पिक्सल ल्याबको बारेमा मात्रै होइन। सो त्यसैले चाहिँ मैले अहिले यो तपाईँलाई सिम्पली डेमोको लागि राखिदिएँ है त। सिम्पली फेरि यहीँ क्लिक गरौँ र कलर सिम्पली यसलाई चेन्ज गरिदिउँ होइन, कलर यसलाई चेन्ज गरिदिउँ, सिम्पली रेड कलर राखिदिएँ। र ओके, माई फर्स्ट भिडियो मैले यति मात्रै थम्नेल राखिदिएको छु, र यसलाई सिम्पली यहाँनिर जानुहोस् र
सेभ एज इमेज गरिदिनु होला र यसलाई सेभ टु ग्यालेरी गरिदिनुहोस्। यति गरिसकेपछि फेरि ब्याक आउनुहोस्, यहाँनिर युट्युब स्टुडियोमा जानुहोस् र त्यसपछि यहाँ पेन्सिलको अप्सन छ, पेन्सिलको अप्सनमा जानुहोस् र कस्टम थम्बनेलमा जानु होला। कस्टम थम्बनेलमा गइसकेपछि अब तपाईँले देख्न सक्नुहुन्छ माई फर्स्ट भिडियो, मैले यो थम्बनेल बनाएको थिएँ, यसलाई सिम्पली तपाईँले क्लिक गरिदिनु होला। ओके, क्लिक गरिसकेपछि सिलेक्ट गरिदिनुहोस् र यसलाई के गरिदिनुहोस्, सेभ गरिदिनुहोस्। सेभ गरिसकेपछि देख्न सक्नुहुन्छ तपाईँले आफ्नो जुन थम्बनेल छ थम्बनेललाई पनि सेट गरिसक्नु भएको छ। अब फेरि के गर्नुहोस् भनेपछि तपाईँले चाहिँ यहाँनिर पेन्सिलमा जानु होला र पेन्सिलमा गएर साथीहरू तपाईँले यहाँबाट चाहिँ तपाईँको जुन टाइटल छ नि साथीहरू, यो टाइटललाई पनि तपाईँले एडिट पनि गर्न सक्नुहुन्छ यहाँबाट आएर चाहिँ। त जस्तो तपाईँलाई टाइटल एडिट गर्नुहुन्छ, मलाई मिस्टेक जस्तो लाग्छ भने तपाईँले के गर्न सक्नुहुन्छ, यहाँबाट माई फर्स्ट भिडियो सेभ गर्न सक्नुहुन्छ, माई फर्स्ट भिडियो अन युट्युब YouTube, ओके यो भइहाल्यो। त्यसपछि तपाईँले यहाँनिर डिस्क्रिप्सनमा राख्न सक्नुहुन्छ मेरो फर्स्ट भिडियो यस्तो यस्तो भनेर, तपाईँले त्यो डिस्क्रिप्सनमा त्यसलाई डिस्क्राइब गर्न सक्नुहुन्छ। ओके, र यति गरिसकेपछि तपाईँले साथीहरू यो जुन छ यसलाई के गर्नु होला, कपी गरिदिनु होला, सिलेक्ट अल गरेर कपी गरिदिनुहोस् र त्यसपछि साथीहरू यसलाई अब तपाईँले के गर्नुपर्ने हुन्छ, सिम्पली तल जानु होला, तल ट्याग्स राख्नुपर्ने हुन्छ। ट्याग्स भनेको चाहिँ के हो भने तपाईँको भिडियो केसँग रिलेटेड छ, त्यो मान्छेले के सर्च गर्छन् त, त्यो तपाईँले चाहिँ यहाँनिर राख्नुहुन्छ भने तपाईँको भिडियो चाहिँ अरूसँग अरूबाट जो मान्छेले सर्च गरिरहेको छ त्योसँग पुग्ने चाहिँ सम्भावना धेरै नै हुन्छ है। त त्यसैले तपाईँले यहाँनिर चाहिँ राख्नुपर्ने हुन्छ ट्याग्सको। पहिले जहिले पनि के गर्नु होला भने साथीहरू आफ्नो जुन च्यानलको नाम छ त्यो च्यानलको नाम राख्नु होला, दुई तिनवटा दुई तिनचोटि त्यो च्यानलको नाम राख्नु होला, ग्रो नेपाल जस्तै यसरी राख्नु होला। ओके, सिम्पली यो राख्नुहोस्। त्यसपछि तपाईँको भिडियो केसँग रिलेटेड छ, जस्तै मैले भनेको छु माई फर्स्ट भिडियो है त, ओके माई फर्स्ट भिडियो। अब तपाईँले कमेडीसँग बनाउँदै हुनुहुन्छ भने माई फर्स्ट कमेडी भिडियो इन नेपाल होइन, टिकटकसँग बनाउँदै हुनुहुन्छ टिकटक भिडियो इन नेपाल, जस्तै अनलाइन अर्निङसँग सम्बन्धित बनाउँदै हुनुहुन्छ भने अनलाइन अर्निङ इन नेपाल, अनलाइन अर्निङ इन 2020 इन नेपाल, यसरी तपाईँले राख्नुपर्ने हुन्छ। तपाईँले ट्याग्सहरू धेरैभन्दा धेरै राख्न सक्नुहुन्छ, 500 वर्डको ट्याग्सहरू राख्न सक्नुहुन्छ। ओके, र यहाँनिर तपाईँले प्लेलिस्ट एउटा चुज गर्नुपर्ने हुन्छ, तपाईँले प्लेलिस्ट छैन भने प्लेलिस्ट क्रिएट गर्न म तपाईँलाई अर्को भिडियोमा सिकाउने छु। र यहाँनिर चाहिँ अब साथीहरू सिम्पली के गर्नुहुन्छ भने अनलिस्टेडलाई तपाईँले प्राइभेट गर्नु पब्लिक गर्नु होला र सिम्पली ब्याक आउनुहोस् र त्यसपछि ओके गरिदिनु होला है त। ओके, यति भइसकेपछि साथीहरू तपाईँको भिडियो चाहिँ पब्लिक भइसकेको छ, अब चाहिँ तपाईँले साथीहरू प्रोफेसनल भिडियो पनि बनाउन आइसकेको छ, प्रोफेसनल युट्युब च्यानल बनाउने पनि तरिका तपाईँलाई थाहा भइसकेको छ साथीहरू। यो तरिकाबाट चाहिँ साथीहरू तपाईँले सम्पूर्ण कुराहरू गर्न सक्नुहुन्थ्यो, युट्युबमा कसरी भिडियो बनाउने, युट्युबमा कसरी अपलोड गर्ने सम्पूर्ण कुराहरू तपाईँले यहाँबाट जानिसक्नुभयो। ओके साथीहरू, आई होप हजुरले पनि यो भिडियोलाई हेरिसकेपछि कसरी तपाईँले आफ्नै मोबाइल फोनबाट फुल्ली भेरिफाइड र प्रोफेसनल युट्युब च्यानललाई क्रिएट गर्न सक्नुहुन्छ भनेर जानिसक्नु भएको छ साथीहरू। र यदि तपाईँलाई यो भिडियो अलिकति पनि हेल्पफुल लागेको छ भने प्लिज यो भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई अहिलेसम्म नि सब्सक्राइब गर्नुभएको छ भने च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको घन्टीलाई बन्द भइदिनुहोस्, ताकि जब पनि म यस्तो खालको इन्ट्रेस्टिङ भिडियो ल्याउँछु सबैभन्दा पहिले तपाईँ कहाँ पुग्छ त्यस्तोहरू। र युट्युब च्यानललाई क्रिएट गर्ने बेला तपाईँलाई कुनै पनि प्रब्लम आयो भने तपाईँले आफ्नो प्रब्लमलाई कमेन्ट बक्समा गएर लेख्न सक्नुहुन्छ, त्यसको म सोल्युसन दिने सकेसम्म कोसिस गर्ने छ साथीहरू। र युट्युबसँग रिलेटेड, युट्युब मोनिटाइजेसनसँग रिलेटेड र युट्युब एडसेन्ससँग रिलेटेड तपाईँलाई कुनै पनि प्रब्लम आयो भने मलाई इन्स्टाग्राममा गएर फलो गर्नुहोस्, त्यहाँ गएर म्यासेज गर्नुहोस्, तपाईँको म्यासेजको रिप्लाई म तुरन्त दिनेछु साथीहरू, र साथसाथै तपाईँको प्रब्लम पनि सल्भ गर्ने कोसिस गर्ने छु साथीहरू। यो त भयो युट्युबको कुरा। र साथीहरू, यदि तपाईँ पनि घरमा बसेर अनलाइन अर्निङ गर्न चाहनुहुन्छ भने learningstar.com को बारेमा भिडियो हेर्नको लागि नभुल्नु होला, जसमाबाट चाहिँ साथीहरू तपाईँले सिक्दै महिनाको 30,000 आफ्नै मोबाइल फोन र ल्यापटपबाट ल्यापटपलाई युज गरेर तपाईँले अर्निङ गर्न सक्नुहुनेछ है साथीहरू। र साथीहरू, आगामी अनिदिनमा कस्तो खालको टपिकमा तपाईँ भिडियो चाहनुहुन्छ त्यो पनि तल कमेन्ट बक्समा गरेर लेख्नको लागि नभुल्नु होला साथीहरू। फेरि पनि म अर्को नयाँ र इन्ट्रेस्टिङ भिडियोको साथमा भेटिनेछौँ, त्यतिखेरसम्म लागि बाई बाई, टेक केयर, ह्याभ अ गुड डे, जय नेपाल।